चारपाङ्ग्रे सवारी साधन विक्रेता कम्पनीहरूले नेपालीहरूको महान पर्व दसैँ तिहार लक्षित सवारी किन्ने ग्राहकलाई आकर्षणका लागि विभिन्न अफर सार्वजनिक गरेका छन्। विगतका वर्षहरूमा पनि चारपाङ्ग्रे सवारी साधन विक्रेता कम्पनीहरूले छुटको अफर सार्वजनिक गर्ने गरेका थिए। यसरी विगतको निरन्तरता स्वरूप यो वर्ष पनि चारपाङ्ग्रे सवारी साधन विक्रेता कम्पनीहरूले ग्राहकलाई आकर्षित गर्न चाडपर्व लक्षित अफर योजना सार्वजनिक गरेका छन्। चारपाङ्ग्रे सवारी साधन विक्रेता कम्पनीहरूले विशेष गरी हरेक वर्ष दसैँ तिहार तथा छठलाई लक्षित गरी सवारी खरिदमा छुटका अफर सार्वजनिक गर्ने गर्दछन्। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउनको कारण चारपाङ्ग्रे सवारी साधनको व्यापारमा धेरै नै प्रभाव परेको थियो। तर लकडाउन खुल्ने बित्तिकै सवारी साधनको व्यापार एकदमै राम्रो भएको थियो। त्यसको निरन्तरता अहिले पनि रहेको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूका अनुसार दसैँ तिहार लक्षित अफर सार्वजनिक गरेपछि झनै सवारी साधनको माग बढ्दै गएको छ। नेपालमा विभिन्न चाडपर्वको समयमा मात्रै वार्षिक रूपमा करिब 40% सवारी साधनको व्यापार हुने गरेको व्यापारीहरूले बताएका छन्। पछिल्लो समय कोरोना महामारी जोखिमको कारण धेरै यात्रुहरू सार्वजनिक यातायातमा यात्रा गर्न छाडेका छन्। यसरी यात्रा गर्दा कोरोनाको जोखिम हुने भन्दै मानिसहरूले निजी सवारी साधन खरिद गर्न थालेका छन्। कोरोना महामारी सुरु भएदेखि निजी सवारी साधनमा सर्वसाधारणको आकर्षण अझ बढ्न थालेको छ। तर व्यवसायीहरूका अनुसार कोरोना महामारीकै कारण ग्राहकहरूको रोजाइ अनुसारको सवारी आयात हुन नसक्दा बजारमा ग्राहकले रोजे जस्तो सवारी साधन पाउनै मुस्किल भएको बताउन थालेका छन्। तथापि पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले कामकाजी मानिसलाई लक्षित गरी सवारी साधन खरिदको लागि सहजै कर्जा उपलब्ध गराइरहेका छन्। बैंकहरूबाट सवारी कर्जा सहज रूपमा पाइने, कोभिड सङ्क्रमणको जोखिम कम हुने र आफ्नै सवारी साधनमा यात्रा गर्न पाउने भएकाले पछिल्लो समय निजी सवारी साधनप्रति ग्राहकहरूको आकर्षण बढिरहेको व्यवसायीहरूको भनाइ छ। यसरी चारपाङ्ग्रे सवारी साधनमा आकर्षण बढेकाले दसैँ तिहार लक्षित कम्पनीहरूले विभिन्न प्याकेज ल्याएका छन्। यसरी सुजुकी, हुन्डाई, टाटा, डेन्टस, निसान, महिन्द्रा लगायत विभिन्न गाडी कम्पनीले भारी डिस्काउन्टका साथ विभिन्न अफर सार्वजनिक गरेका छन्। यसमा विभिन्न कम्पनीको छुट्टा छुट्टै अफर सहित बजारमा विभिन्न नयाँ मोडलका गाडी पनि सार्वजनिक भइरहेका छन्। कुन कम्पनीको कस्तो अफर छ त? सुजुकी कम्पनी। सुजुकी कारको आधिकारिक विक्रेता सिजी मोटर कपले दसैँ तिहार लक्षित सुजुकी पर्वोत्सव अफर सार्वजनिक गरेको छ। उक्त अफर अन्तर्गत ग्राहकले 2 लाख रुपियाँ बराबरको नगद छुट, 1,50,000 रुपियाँसम्म एक्सचेन्ज बोनस, 20,000 रुपियाँसम्म रोयल्टी बोनस र 1 वर्षको सवारी बिमा साथै स्क्रैच कार्ड मार्फत 75,000 रुपियाँसम्म अतिरिक्त छुट पाउने भएका छन्। सुजुकीका मोडल अनुसार फरक फरक छुटहरू र इलेक्सन मोडलमा विशेष छुट पनि ग्राहकले पाउन सक्नेछन्। यो योजना सीमित अवधिका लागि सुजुकी सोरुमका मुलुकभर रहेका 38वटै सोरुममा लागू हुनेछ। सुजुकी ब्रान्ड अन्तर्गत एक्सप्रेसो, वाइगन आर, एग्निस, स्विफ्ट, बेनेनो, बलेनो, डिजायर, सियाज, ब्रेजा, स्क्रैच, एक्ट्रिगा, इगो काग्रो र सुपर क्यारी लगायत मोडलमा गाडीका बिक्री वितरण भइरहेको छ। प्रोटोन कम्पनी। प्रोटोनले चाडपर्वलाई लक्षित गरेर दसैँ दक्षिणा योजना ल्याएको छ। भदौ 17 गतेदेखि लागू भएको यो योजना पोर्टोका काठमाडौँ, बुटोल र पोखरामा रहेका सोरुममा लागू भएको छ। दसैँ दक्षिणा योजना अन्तर्गत ग्राहकले प्रोटोनको साँघारा X70 गाडीको खरिदमा 1 लाखदेखि 6 लाखसम्मको दक्षिणा पाउन सक्नेछन्। त्यस्तै प्रोटोनको नयाँ गाडी खरिदमा 50,000देखि 2,50,000सम्मको छुट र पार्ट पूर्जा सित्तैमा पाउनेछन्। यो योजना अन्तर्गत ग्राहकले ब्याज दर सहितको किस्ताबन्दीमा पनि सवारी खरिद गर्न पाउनेछन्। फोटोन। सेफ टनाटन अन टनाटन स्लोगन सहितको फोटोनको नेपालका लागि आधिकारिक वितरक MAW वृद्धि कमर्सियल भेहिकल प्रणालीले फोटोन मोटर्स 2078 सालको दसैँ अफर ल्याएको छ। योजना अन्तर्गत भेनुन CLS 2L को खरिदमा 3 महिनासम्म
किस्ता तिर्न नपर्ने कम्पनीको भनाइ छ। 80% फाइनेन्स र 2,50,000 रुपियाँसम्म छुट र मात्र 12 लाखको डाउन पेमेन्टमा गाडी किन्न पाइने कम्पनीले जनाएको छ। टाटा नेपालका लागि टाटा मोटर्सको एकमात्र आधिकारिक वितरक श्रीपदी ट्रेडिङले 2078 सालको दशैंको अवसरमा नयाँ गाडी खरिदकर्तालाई यसपालिको दशैं तिहार टाटाका सेफेक्स कार हर्षमय परिवार अफर सार्वजनिक गरेको छ। उक्त योजना अन्तर्गत कम्पनीले 2 लाख नगद छुट पाइनेछ। त्यस्तै निशुल्क 1 वर्षको सवारी कर, 3 वर्षको वारेन्टी सहित फ्री सर्भिस र अल्टरनेटिभ बोनसको व्यवस्था गरेको छ। त्यस्तै ग्राहकले टाटा मोटर्सको जुनसुकै सोरुममा गएर नयाँ डिजाइनका उत्पादनहरू टाटा H5, नेक्सन, टिगोर र अल्टोज लगायतका गाडी अवलोकन, टेस्ट ड्राइभिङ गरेर योजनाको ग्राहकले लाभ लिन सक्ने कम्पनीले जनाएको छ। हुन्डाई नेपालका लागि हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी इन्टर कन्टिनेन्टल प्रालीले दशैं तिहार लक्षित हुन्डाई फेस्टिभल डेलाइट 2078 योजना सार्वजनिक गरेको छ। उक्त योजना अन्तर्गत ग्राहकहरूले हरेक हुन्डाई गाडीको खरिदमा लक्की ड्र मार्फत एकजनालाई बम्पर उपहार नयाँ हुन्डाई i20 पाउनेछन्। साथै कम्पनीले 3 लाख रुपियाँसम्मको नगद छुट दिने भएको छ। त्यस्तै स्क्याट कार मार्फत 1 लाख रुपियाँसम्मको थप नगद छुट र निशुल्क 1 वर्षसम्मको बिमा र सडक कर चालु आर्थिक वर्षमा समेत प्राप्त गर्न सक्नेछन्। साथै हरेक हुन्डाई गाडीको खरिदमा 6 वर्षसम्म निशुल्क सर्भिस र 3 वर्षको वारेन्टी सहित 1 वर्षको बिमाको व्यवस्था गरेको छ। निसान गाडीको आधिकारिक विक्रेता तथा बजार व्यवस्थापन पायोनियर मोटर्स कफले दशैं तिहारको अवसरमा निसान फेस्टिभल ड्राइभ अफर सार्वजनिक गरेको छ। उक्त योजना अन्तर्गत ग्राहकले 3,52,271 रुपियाँ लाभ लिन सक्नेछन्, जसमा कम्पनीले 2,50,000 नगद छुट दिएको छ। त्यस्तै कम्पनीले ग्राहकलाई दशैं तिहार लक्षित 1 वर्षको बिमा, 1 वर्ष सडकको कर र 3 वर्ष फ्री सर्भिसिङ र 3 वर्ष वारेन्टीको अफर ल्याएको छ। फोर्स गाडी फोर्स मोटर्स कम्पनीले दशैं तिहार लक्षित फोर्स मोटर दशैं तिहार 10 को अफर सार्वजनिक गरेको छ। कम्पनीले ग्राहकहरूलाई दशैं तिहार लक्षित 10% नगद छुट, 10% स्पेयर पार्ट्समा नगद छुट, 10% निशुल्क सर्भिसिङ, 10 जनालाई लक्की ड्रद्वारा स्यामसङ FI2 स्मार्टफोन योजना सार्वजनिक गरेको छ। त्यस्तै फोर्स गाडीले प्रत्येक मोडलमा 3 वर्ष र 3 लाख किलोमिटरसम्मको वारेन्टी समेत दिएको छ। ड्याटसन गाडी नेपालमा ड्याटसन गाडीको आधिकारिक विक्रेता पायोनियर मोटर्स कफले दशैं तिहारको अवसर पारेर नेपाली बजारमा ड्याटसन फेस्टिभल हट डिल योजना सार्वजनिक गरेको छ। कार खरिद गर्ने व्यक्तिहरूका लागि कम्पनीले नेपालको महान चाड दशैंको अवसरमा यो आकर्षण योजना ल्याएको हो। योजनामा ग्राहकहरूलाई कुल 2,41,052 बराबरको विशेष सुविधा रहेको छ, जसमा 1,25,000 नगद छुटको साथै कार खरिद गर्ने ग्राहकलाई 28,000 मूल्य पर्ने रेडियम नोट 10S प्राप्त गर्नेछन्। गाडी खरिदमा 1 वर्षको बिमा तथा सवारी कर, वारेन्टी तथा सर्भिसिङको व्यवस्था पनि गरिएको कम्पनीले जनाएको छ। DAFXK को नेपालका लागि आधिकारिक वितरक कुजु नेपालले चाडपर्वलाई मध्यनजर गरेर स्किम सार्वजनिक गरेको छ। कुजु नेपालले दशैं तिहार नेपाल सम्मत र छठ पर्वको अवसर पारेर लोरी आई अटो SUVमा विशेष स्किम सार्वजनिक गरेको हो। DAFXK क्यालोरी आई अटो किन्न चाहने ग्राहकले मात्र 15 लाख रुपियाँ डाउन पेमेन्ट बुझाएर गाडी चढ्न सक्नेछन्। साथै 3,50,000 नगद छुट, 50,000 एक्सचेन्ज बोनस र 1 आर्थिक वर्षको वार्षिक कर छुट समेत दिनेछ। उक्त नगद छुट लिन चाहने ग्राहकले इलेक्ट्रोनिक स्कुटर लिन चाहेमा याइडिया ब्रान्डको प्रिमियम इलेक्ट्रोनिक स्कुटर CX YG5 वा इलेक्ट्रोनिक माउन्टेन बाइक मध्ये एउटा छनौट गर्न सक्नेछन्। DAFXK ग्यालोरी 560 किन्न चाहने ग्राहकले
10 लाख रुपियाँ मात्र डाउन पेमेन्ट गर्दा पनि गाडी लिन सक्नेछन्। कम्पनीले ग्यालेरी 560मा 2,50,000 नगद छुट दिनेछ। नगद छुटको सट्टा आइडियाको स्कुटर वा माउन्टेन बाइक लिन सक्नेछन्।